राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्देन विजय भएका छन्। कमल थापालाई 200 मत अन्तरले पराजित गर्दै लिङ्देन राप्रपाको अध्यक्षमा विजय भएका हुन्। निर्वाचन समितिका अनुसार लिङ्देन 1817 मत पाएर अध्यक्षमा विजय हुँदा कमल थापाले 1617 मत पाएका छन्। 431 मत बदर भएको थियो। अध्यक्ष पदमा राजेन्द्र लिङ्देनसँगै खुला उपाध्यक्षमा विक्रम पाण्डे, महिला उपाध्यक्षमा रोशन कार्की, खुला महामन्त्रीमा डाक्टर धवल शमशेर राणा र महिला महामन्त्रीमा कुन्ती शाही विजय भएका छन्। खुला उपाध्यक्षमा विक्रम पाण्डेले 2521 मतसहित विजय भएका छन्। बुद्धिमान तामाङ 1944 र ध्रुव बहादुर प्रधानले 1814 मत पाएका छन्। महिला उपाध्यक्षमा रोशन कार्की 1589 मतसहित विजय भएका छन्। यसै गरी महामन्त्रीमा डाक्टर धवल शमशेर राणा विजय भएका छन्। नेपालगञ्ज महानगरपालिकाका मेयर समेत रहेका राणा राजेन्द्र लिङ्देन समूहबाट चुनाव लडेका थिए। राणा 2221 मतसहित महामन्त्रीमा विजय भएको राप्रपाको निर्वाचन समितिले जनाएको छ। महामन्त्रीका अर्का प्रत्याशी भुवन पाठकलाई 1705 मत प्राप्त भएको थियो। महिला महामन्त्रीमा कुन्ती शाह 2008 मतसहित विजय भएकी छिन्। अर्का प्रत्याशी रेखा थापाले 1640 मत पाएकी छिन्। यता अध्यक्ष पदमा आफ्नो पराजय स्वीकार गर्दै कमल थापाले आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको आरोप लगाए।